काठमाडौँ उपत्यका खानेपानी लिमिटेड सधैँभरि हामीले वितरण गर्ने पानीको गुणस्तरको सम्बन्धमा विश्वस्त छौँ। हेर्दोस् जनस्वास्थ्यमा कुनै पनि प्रतिकूल पार्ने खालको चाहिँ हामी रसायन पनि प्रयोग गर्दैनौँ र त्यो चाहिँ नि पिउन योग्य बाहेक अरू पानी चाहिँ हामीले वितरण गर्दैनौँ। सबभन्दा पहिला हाम्रो चाहिँ सुरुङको मुखबाट यहाँ पानी आउँछ। अब यिनले डिस्ट्रिब्युसन च्याम्बरमा पानी आइसकेपछि त्यसलाई चाहिँ हामीले विभिन्न हाम्रो यो दुईवटा ट्रिटमेन्ट प्लान्टको दुईवटा पार्टमा डिभाइड गर्छौँ। छवटा हाम्रो फ्लोकुलेसन युनिट भन्ने छ, त्यसमा चाहिँ हामीले फ्लोकुलेटिङ केमिकल र पानीको मिक्स बनाउँछौँ। त्यसपछि त्यो फ्लोकुलेसन युनिटबाट चाहिँ हाम्रो सेडिमेन्टेसन बेसिनमा जान्छ। सेडिमेन्टेसन बेसिनमा चाहिँ हाम्रो के हुन्छ त पानीमा भएको ठोस पदार्थहरू चाहिँ मुनि सेटल हुने हुन्छ, पानीभन्दा गरम भएको कारणले गर्दा सेडिमेन्टेसन बेसिनबाट आएको पानी चाहिँ हाम्रो ट्रफ भन्ने स्ट्रक्चर हुँदै जम्मा हुँदै हामीले फिल्टर युनिटमा पठाउँछौँ। हाम्रो फिल्टर युनिटमा चाहिँ के हुन्छ त फिल्टरमा चाहिँ हाम्रो बालुवा फिल्टर हुन्छ, हाम्रो ऱ्यापिड स्यान्ड फिल्टर भन्ने छ, बालुवाबाट पानी पास हुन्छ। बालुवाबाट पास भएर फोहोर कुराहरू केही बचेर आएका छन् भने माथि अड्किन्छ भने शुद्ध पानी मात्र मुनि फिल्टरको बेडबाट मुनि छिर्छ। त्यसपछि हामीले पठाउने कुराहरूको लागि पानीको लागि चाहिँ हाम्रो ल्याबमा रियल टाइम डाटाहरू ल्याबमा कास्ट पनि भइरहेको हुन्छ र हाम्रो केमिस्टले चाहिँ रुटिन बेसिसमा म्यानुअल्ली मान्छेले गएर आफैले गएर स्याम्पलिङ गरेर पनि टेस्ट भइरहेको हुन्छ। खानेपानी गुणस्तर मापदण्ड डब्लुएचओको स्ट्यान्डर्ड भन्दा दायाँमा नहोस् भनेर हाम्रो चाहिँ यहाँ रुटिन रूपमा चेकअप भइरहेको हुन्छ पानीको चाहिँ। त्यो भइसकेको पानी चाहिँ हामीले पाइपलाइनमा पठाइदिइसकेपछि चाहिँ हाम्रो जिम्मेवारी समाप्त हुन्छ। हाम्रो रिजर्भयरहरूमा गएर बिडिएसको पाइपलाइनहरूबाट रिजर्भयरमा गएर वितरण हुन्छ। हामीले यहाँबाट राख्दा चाहिँ एफआरसी भन्छ, हामीले अलिकति फ्री रेसिडुअल क्लोरिन भन्छ, त्यो मात्रालाई चाहिँ अलिकति पाइपलाइनमा बग्न पुग्ने बग्दाखेरि चाहिँ पुनः कन्ट्यामिनेसन नहोस् भनेर अलिकति बढिराखेको हुन्छौँ। त्यही पनि हाम्रो रेन्जभित्र रहेको हुन्छ, त्यो कारणले गर्दा चाहिँ खाना योग्य नै हुन्छ यहाँबाट पठाएको पानी। त्यो अलिकति ढल र खानेपानीको पाइप नजिकै हुँदाखेरि चाहिँ जबसम्म पाइपमा क्षति हुँदैन अथवा पाइप वाल पर्दैन त्यतिखेरसम्म त गुणस्तरमा त्यस्तो चाहिँ असर हुँदैन, तर पाइप क्षति भएको अवस्थामा चाहिँ त्यो सम्भावना एकदमै जोखिमपूर्ण नै रहन्छ। र त्यसले गर्दाखेरि नै कतिपय ठाउँमा यहाँहरूले सुन्नुभएको होला खानेपानीको पाइपबाट चाहिँ ढिलो आयो धमिलो आयो भनेर नि, धमिलो आयो भन्ने त्यो पोल्युसनको जुन घटनाहरू हुन्छ त्यो चाहिँ त्यस्तो खालको घटनाहरूलाई निम्ति हुने कुरा हो। 2078 असारको बाढीले हिटबक्स क्षतिग्रस्त भएकोले यसको स्थायी समाधान नहुन्जेल आयोजनालाई दिगो रूपमा सञ्चालन गर्न नसकिए पनि अस्थायी रूपमा मेलम्ची नदीमा सफा पानी बगिरहेको अवस्थामा चाहिँ केही पानी डाइभर्सन गरेर काठमाडौँ उपत्यकामा भएको खानेपानीको समस्यामा केही राहत प्रदान गर्न सकिन्छ भन्ने उद्देश्यले हामीले अहिले चाहिँ बर्खायामपछि पानी पथान्तरण गरिसकेका छौँ। हिटबक्सको स्थायी समाधान नहुन्जेलसम्म चाहिँ खानेपानीको के राहत गर्न सकिने उद्देश्यले चलाएको हो होइन, नभए भने त अब आयोजना चाहिँ पूर्ण रूपमा चाहिँ चलाउनलाई स्थायी रूपमा चलाउनलाई चाहिँ हिटबक्स स्ट्रक्चर बन्नै पर्छ होइन।